कञ्चनपुरको महेन्द्रनगर नगर विकासको जग्गा प्रकरणमा ठूला व्यक्तिको नाम जोडिएपछि छानबिन रोकिएको आरोप लागेको छ। महेन्द्रनगर नगर विकास समितिका तत्कालीन अध्यक्ष र मालपोत कार्यालयका तत्कालीन प्रमुख सहित 64 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरिएको भए पनि थप प्रक्रिया रोकिएको आरोप लागेको हो। महेन्द्रनगर नगर विकास समितिले जग्गामा घोटाला गरेको आरोप छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आरोप पत्र दायर गरेको भए पनि थप प्रक्रिया रोकेको हो। थप प्रक्रिया रोकिएको भन्दै महेन्द्रनगरमा आन्दोलन जारी छ। अख्तियारले पनि थप प्रक्रिया र प्रगतिको बारेमा सूचना दिएको छैन। सहकर्मी कमल साउतको रिपोर्ट। महेन्द्रनगर नगर विकासका तत्कालीन अध्यक्ष गोपाल रसाइली र मालपोत कार्यालय कञ्चनपुरका तत्कालीन प्रमुख बिसन सिंह थापा समेत 64 जना विरुद्ध गैरकानूनी लाभ तथा हानि पुर्याएर भ्रष्टाचार गरेको भन्दै अख्तियारले आरोप पत्र दायर गरेको थियो। गत वर्षको वैशाखमा आरोप पत्र दायर गरिएको हो। आरोप पत्र दायर भएको एक वर्ष बितिसक्दा पनि थप प्रक्रिया पनि रोकिएको हो। महेन्द्रनगरमा अख्तियारले थप प्रक्रिया रोकेको भन्दै आन्दोलन जारी छ। महेन्द्रनगरका ठूला व्यक्ति नगर विकासको जग्गाको प्रक्रियामा जोडिएको भन्दै प्रक्रिया रोकिएको आरोप लागेको छ। तर अख्तियार कञ्चनपुरका सूचना अधिकारी नवराज भण्डारीको दावी यस्तो छ। कानुन बमोजिम अब कानुनले चाहिँ खुला मान्छे साना मान्छे भन्छ भन्दा पनि कानुनले चाहिँ त्यसमा संलग्न अतिथहरू भन्ने होला अनुसन्धान प्रक्रियाले अब त्यहाँ को मान्छेसँग यसको पृष्ठभूमि भन्दा पनि संलग्नताको विषय अभियोजन हुने विषयसँग सम्बन्धित छ। सङ्कितहरूको चाहिँ विवरणले प्रमाण र श्रेष्ठताका आधारमा होइन अनुसन्धान हुने कानुनी व्यवस्था छ। त्यसमा चाहिँ मान्छेको भन्ने पत्र भन्दा पनि त्यसमा चाहिँ व्यक्तिको रूपमा चाहिँ रहने हुन्छ। कानुनले कानुनमा व्यक्ति चिन्ने हुँदा सोही बमोजिम भन्ने व्यवस्था छ। तत्कालीन महेन्द्रनगर नगर विकास समितिको स्वामित्वमा रहेको जग्गा गैर कानूनी तौरले लिज तथा बिक्री गरी सरकारी सार्वजनिक सम्पत्तिको हिनामिना गरी भ्रष्टाचार गरेको भन्ने उजुरीका आधारमा अख्तियारले अनुसन्धान गरेको थियो। तत्कालीन नगर विकास समितिको स्वामित्वमा रहेको जग्गा व्यक्तिको नाममा हक हस्तान्तरण गर्दा अपनाउनु पर्ने विधि र प्रक्रिया विपरीत अध्यक्षको एकल तोक आदेशको आधारमा व्यक्ति विशेषको नाममा दर्ता श्रेष्ठता कायम गरी हक हस्तान्तरण गरेको देखिएको अख्तियारको दावी छ। तर जिल्लामा ठूला र पहुँच भएका व्यक्तिले अख्तियार मुद्दा दायर गरे पनि थप प्रक्रिया रोकेका हुन्। अख्तियारका सहप्रवक्ता तथा सूचना अधिकारी देवी प्रसाद थपलिया। किनभने हाम्रो यहाँ सातवटा अफिस छ, सातवटा अफिसको सूचना दिने मुनि सम्भवै हुँदैन नि होइन। हाम्रो हरेक कार्यालयमा अलग अलग सूचना अधिकारी छ होइन, कर्मचारी भएकोले उहाँलाई यहाँ फलोअप गर्न मिलिहाल्छ होइन, यो उहाँले फलोअप गर्न मिलिहाल्छ। त्यो कहाँ छ भने उहाँले बुझ्न पाइहाल्छ, मैले पठाएको उजुरी कता गयो भयो उहाँले सोधपुछ गर्न सबैले मिलिहाल्छ, उहाँ मार्फत गर्नुपर्ने। किनभने हाम्रो दर्ता भएकै सयौँ उजुरी हुन्छन् क्या होइन, हाम्रो यहाँ आयोगमै दर्ता भएको त अब मैले दिनु पऱ्यो होइन। अब त्यहाँ दर्ता भएको हुन्छ, त्यहाँले फाइल पठाएको अब त्यहाँ पनि धेरै फाइल लाउँछ, यी भएको पनि सम्बन्धी उजुरी नम्बर नभइकन थाहै हुन्न होइन। नगर विकासको जग्गा प्रकरणमा संलग्न तत्कालीन महेन्द्रनगर नगर विकास समितिका अध्यक्ष समितिमा कार्यरत कर्मचारीहरू र सो जग्गा दर्ता श्रेष्ठता कायम गर्ने कार्यमा संलग्न मातपत कार्यालयका कर्मचारीहरू, किताकार प्रक्रियामा संलग्न नापी कार्यालयका कर्मचारीहरू तथा जग्गा प्रथम तहमा प्राप्त गर्ने व्यक्तिहरूको हकमा सजाय माग दावी गर्दै 2079 वैशाख 11 गते विशेष अदालत काठमाडौँमा आरोप पत्र दायर गरिएको थियो। तर अख्तियारले उक्त मुद्दाको थप प्रगतिका बारेमा बोल्न चाहेको छैन। अख्तियार कञ्चनपुरका सूचना अधिकारी भण्डारी। त प्रेस नोटहरू बेला बेलामा पहिला आइसकेको छ कि अभियोजन भएर होइन, आजको कुरा अब हजुरको त्यो प्रक्रियामा त होला नि हुन्छ कि का के भन्नु हुन्छ यस विषयमा सर माथि नै जिज्ञासा राख्नु पर्ला टङ्गालमै अब कञ्चनपुरको महेन्द्रनगर नगर विकास समितिलाई 2036 सालमा 638 बिघा जग्गा सरकारले हस्तान्तरण गरेको थियो। नगर विकास ऐन 2045 बमोजिम गठन गरिएको थियो। कुरोयोजना अनुसार जग्गाको संरक्षण सम्वर्धन र व्यवस्थापन गर्नुपर्नेमा समितिले गैरकालीन रूपमा बिक्री वितरण गरेको थियो। दिनेश खबरका लागि कमल साउद धनगढी।